Halo, namaskar. Swagat garna chahanchu mero channel ma. Aaja chai mero purano school, mero purano maile padheko school ma ma aipugeko chu. Ra Pedung ho yo. Pedungko sundartalai ma aaja tapaiharuko agadi rakhna chahanchu. Ra aajako bishesh kura chai ke cha bhane mero samjanaharu chai thuprai chha Pedung yo school ma yo Pedung ma tei kuraharu chai aaja tapailai dekhauna chahanchu. Ra ma aaja hostel tarfa lagiraheko chu. यो तपाईले देख्नु हुँदैछ यो चाहिँ पेदुङको सबसे पुरानो चर्च हो हामी हस्टेल बस्दाखेरि चाहिँ यहाँ निर हामीलाई चर्चमा ल्याउँथ्यो अनि हाम्रो एउटा रुटिन थियो मर्निंग र इभिनिङ प्रेयर गरेर चाहिँ हामी हस्टेल भित्र बस्ने एउटा त्यो एउटा रुटिन बनाएको थियो अनि त्यही रुटिनमा चल्दाखेरि चाहिँ अब मजा पनि लाग्थ्यो हैन आफूलाई अनि खुशी लाग्यो पुरानो ठाउँ आउँदा मैले आफ्नो आफूले बसेको ठाउँ आफ्नो हस्टेल आइपुग्दाखेरि एकदम मजा लागिरहेछ धेरै वर्ष बाद आउँदाखेरि यो धेरै नयाँ कुरोहरु बन्नेको देखे मैले चर्च नयाँ भएको देखे स्कूलहरु नयाँ बनाएको देखे अनि यो फ्लोरहरु पनि नयाँ भएको रहेछ यहाँ निर भलिबल खेल्थ्यौ हामी यो पुरानो यहाँ निर देखाउँछु यहाँ निर यो चाहिँ पहिला भलिबल ग्राउन्ड थियो अनि यहाँ पहिला हामी भलिबल खेल्थ्यौ हाम्रो आउटिङ टाइममा भलिबल खेल्थ्यौ अनि यसको पल्लोपट्टि चाहिँ ठूलो हस्पिटल हस्टेल थियो अनि यहाँ चाहिँ जुनियरहरु बस्थ्यो त्यतिबेला आई थिंक अब त्यतिबेलाको एक्ज्याक्ट डेट त मलाई थाहा छैन त्यतिबेला वर्ष त थाहा छैन त्यतिबेलाको समयमा हामी पढ्दाखेरि यहाँ निर हस्टेल जलेको आजै पनि मलाई झझलको याद छ अनि यो हस्टेलको यादगार धेरै छ मिठो तितो हामीले अब धेरै कहाँ बसेर पढ्दाखेरिको कुराहरु धेरै याद छ हामी त त्यो डोनबस्को पढ्दाखेरि डोनबस्को हस्टेल बस्दाखेरि हामी सेन्जोस पढ्दाखेरि डोनबस्को हस्टेल नियो हो यो चाहिँ के भन्छ नि यहाँ निर चाहिँ सानो क्लासको लागि राख्थ्यो 5 टु 7 को लागि चाहिँ यहाँ राख्थ्यो अनि क्लास 8 टु 11 12 चाहिँ पर राख्थ्यो त्यतिबेलाको समयमा यो जग्गामा म अहिले अब हस्टेल बसेको अझै पनि माया लाग्छ मैले यो मुनीहरु यस्तो थिएन त्यतिबेला यस्तो राम्रो कन्स्ट्रक्सन पनि थिएन काठको थियो तर यति मजाको त्यो समय मजा आउँथ्यो अनि झन्डै 800 900 जना जस्तो स्टुडेन्टहरु थियो हैन अनि हस्टेलर्सहरु थियो त्यतिबेलाको समयमा त्यो कुरोहरु सम्झिन्छु मलाई धेरै मजा लाग्छ किनभने त्यो समयमा कस्तो हुन्थ्यो भने टाइम पास भनेको नि फुटबल गेम्सहरु मात्र थियो यस्तो फोनहरु थिएन अनि यति मजा आउँथ्यो अहिले पनि मलाई यो मेरो हस्टेल देख्दाखेरि एकदमै माया लागेर आयो है मलाई मनमा खुशी पनि लाग्यो एक प्रकारको हैन यो पुरानो हस्टेल देख्दाखेरि अनि अहिले त एकदमै नयाँ भएको छ यो हस्टेल नयाँ भएको छ एकदमै राम्रो बनेको रहेछ यो हस्टेलहरु देख्दा नि त्यतिबेला मेरो साथीहरुको याद आयो किनभने हामी यो करिडोरहरुमा चाहिँ यति साह्रो बदमाश गर्थे के बदमाश गर्दै कुद्थ्यो हैन त्यतिबेलाको समयमा केरे हाम्रो प्रिफेक्ट भन्थ्यो है प्रिफेक्ट मनिटर भन्थ्यो त्यतिबेला क्लास हाम्रो चाहिँ रूम मनिटर भन्थ्यो त्यतिबेला मेरो साथीहरु थुप्रो थियो त्यतिबेला सायद उनीहरु कहाँ छ के छ के गर्दैछ अहिलेसम्म टचमा त छैन तर यति मजा आउँथ्यो त्यतिबेलाको समयमा यो हस्टेलमा मेरो दिनहरु बितेको हैन अनि अब कस्तो हुन्छ नि हस्टेल बस्दाखेरिको त्यो एउटा अनुभव बेग्लै छ क्या घरमा बसेको र आमा बाउसँग बसेको र नि आमा बाउदेखि टाढा बसेको बेग्लै थियो यहाँ निर चाहिँ सिक रूम भनिन्थ्यो यहाँ निर सिक रूम थियो एउटा त्यो एउटा चाहिँ
त्यसलाई डिस्पेन्सरी जस्तो बनाएको थियो त्यसमा चाहिँ हामी घरि घरि त्यो दबाईहरु लिन आउँथ्यो त्यो याद आयो क्या यो देख्दाखेरि कि अब मेरो विचार देख्नु हुँदैछ नि त्यति बेलाको समयमा यो पेदुङ बजार चाहिँ यति ठुलो थिएन हैन यति ठुलो थिएन यो पेदुङ बजार चाहिँ एकदमै सानो थियो एक दुईवटा दोकान मात्र थियो त्यहाँ निर मलाई अझै पनि थाहा छ सुभाष भैयाको दोकान भन्थ्यो त्यहाँ सुभाष भैयाको दोकानमा चाहिँ समोसा पाउँथ्यो जुलपी पाउँथ्यो अनि के पाउँथ्यो भने नि त्यो भुजाहरू के पाउँथ्यो निम्कीहरू पाउँथ्यो त्यति बेलाको समयमा एक रुपियाँमा धेरै मजा आउँथ्यो खानु अनि अहिले सुभाष भैयाको दोकानहरू मैले देखेको छुइनँ छ कि छैन तर अब यहाँनिर चाहिँ पेदुङ धेरै नै डेभलप भएको रहेछ है डिफ्रेन्स भएको छ सबसे खुसी चाहिँ म हस्टेलमा छु पुरानो हस्टेलमा आउनु पाउँदा खुसी लाग्यो अहिले पनि यो याद आउँछ मलाई यो फादर कोठीहरू देख्दाखेरि एकदम सुन्दर ढङ्गमा यो बनिएको छ है सायद यस्तो अब हतपतले यस्तो जग्गा त धेरै पाउनु मुस्किल छ तर अब यो जग्गा चाहिँ धेरै राम्रो मेरो पछाडि देख्दै गरेको चाहिँ यो चाहिँ सिनियर हस्टेल भन्थ्यो त्यति बेलाको समयमा हामीले यो क्लास एटदेखि क्लास टेन इलेभेन टुवेल्भ चाहिँ त्यहाँनिर राख्थ्यो अनि खाना खानुको लागि चाहिँ हामी यहाँबाट दौडेर जान्थ्यो क्या सुरु त्यहाँनिर जान्थ्यो त्यहाँनिर चाहिँ किचन थियो अनि त्यहाँनिर जोसेफ दाजु भन्नुहुन्थ्यो है त्यति बेलाको समयमा जोसेफ दाजुले कुक गर्नुहुन्थ्यो अहिले छ कि छैन मलाई थाहा छैन त्यति बेला चाहिँ हामीलाई उहाँले त्यो हतार हतार गएर चाहिँ त्यो सब्जीको त्यो माथि माथिको क्या तर चाहिँ हामी खानु मिठो लाग्थ्यो क्या तेलै तेल भएको चाहिँ त्यसको लागि चाहिँ हामी सबसे पहिला पुग्थ्यौँ क्या त्यो अनुभव धेरै छ क्या यो चाहिँ 1901 बनिएको यो कटेज चाहिँ 1901 बनिएको र धेरै पुरानो अब 1901 भन्यो भन्नुको मतलब यहाँनिर धेरै पुरानो भयो अर्को चाहिँ के छ नि अब यहाँनिर हामीले त्यो नुहाउनुको लागि धेरै प्रब्लम हुन्थ्यो क्या बर्खामा मात्र आरामसे नुहाउनु पाउँथ्यो है त्यति बेलाको हस्टेलको समयमा अनि त्यति बेला चाहिँ अब के हुन्थ्यो भने नुहाउनुको लागि चाहिँ हामी कि समर सिजनमा जुन चाहिँ ड्राई सिजनमा चाहिँ हामी कि साक्योङ जान्थ्यो कि कास्याङ जान्थ्यो है त्यो पनि अर्काको बारीमा नुहाउनु पर्थ्यो त्यो अर्काले कोही बेला खेत्थ्यो पनि है त्यो सम्झनाहरू धेरै छ क्या अनि यो बर्खाको समयमा चाहिँ यहाँ माथि हाम्रो हस्टेलको एउटा कुवा छ त्यो कुवा चाहिँ अब पौडी बनाएको छ ठुलो त्यो ढुङ्गाले बाँडेर बनाएको थियो त्यो ब्रिटिसकाली नै हो अनि त्यो पौडीमा चाहिँ धेरै मजा आउँथ्यो क्या यो बर्खाको समयमा अनि त्यो जग्गा पनि म तपाईँहरूलाई लिएर देखाउन चाहन्छु लिएर गएर देखाउन चाहन्छु सायद अब यहाँबाट होला हौ यो आज यति खुसी लागिरहेछ है हस्टेल बस्दाखेरिको धेरै यादहरू मलाई आइरहेछ किनभने यहाँनिर त्यति बेलाको समयमा हामी यहाँनिर पौडी खेल्नु आउँथ्यो त्यति बेलाको समयमा चाहिँ यो पौडी चाहिँ धेरै सानो थियो यत्रो मात्रै थियो हो तर त्यहाँ चाहिँ के थियो भने अब ढुङ्गै ढुङ्गाले बाँडेको थियो तर अहिले चाहिँ धेरै नयाँ प्रकारले बनाएको रहेछ यो चाहिँ अब बर्खामा मात्रै खास गरी यो पानी आउँछ तर बर्खामा चाहिँ धेरै मजा आउँछ नुहाउनु मजा आउँथ्यो त्यति बेलाको समयमा होइन अनि मलाई त पुरा खेल्नु मन लागिरहेछ अब तर अब मैले लुगाहरू केही पनि ल्याएको छुइनँ यो चाहिँ निकै गहिरो छ अनि के भन्छ हामी खेल्दाखेरि चाहिँ थुप्रो हुन्थ्यो अब झन्डै अब 200-300 केटाहरू जस्तो खेल्थ्यो तर सानो थियो त्यति बेला तर भए पनि मजा आउँथ्यो तर अहिले चाहिँ झन् ठुलो बनाइदिएको रहेछ आज त यहाँनिर बजारकोहरू पनि आएर खेल्छ है यहाँको लोकल पिपल पनि आएर यहाँनिर खेल्छ दिँदो रहेछ होइन त्यति बेला पनि दिन्थ्यो तर बेसी जस्तो त हस्टेलस भएको कारणले गर्दाखेरि हस्टेलसले नै घे यो डल्लै भरिहाल्थ्यो तर अहिले चाहिँ यहाँको लोकल पिपलहरू पनि आएर यहाँनिर खेल्ने गर्दो रहेछ यो चाहिँ हाम्रो डाइनिङ हल हो अहिले पनि डाइनिङ हलै रहेछ माथि पनि डोमेट्री हो अनि यहाँनिर चाहिँ किचन हो किचन अहिले पनि किचन रहेछ त्यति बेलाको समयमा मलाई अब अहिले पनि याद छ है जोसेफ दाजु यहाँनिर कुक हुनुहुन्थ्यो है हामीले जोसेफ दाजुलाई धेरै फकाउँथ्यो क्या खाना खानुको लागि त्यो मिठो अब प्याजहरू चाहियो भने जोसेफ दाजुलाई भन्थ्यो क्या
अनि प्याज चाहियो अथवा हामीलाई अलिकति ग्रेभी मासुको अलिक मासु बेसी चाहियो भने हामी जोसेफ दाजुलाई फकाउँथे क्या जोसेफ दाजु यता उता यस्तो भन्थे बिचारा जोसेफ दाजुले हामीलाई बिचारा मासुहरू अलिकति बेसी भए पनि दिन्थे क्या अहिले त्यो सम्झना आउँछ मलाई है Abo amro church mission established bhayeko raicha ani abo chai yani ra yani hostel ko hai hostel ko chai abo hostel ko chai hamile hostel ko te building ko chai 50 years golden jubilee e acha agi hamile jun chai dekhaye te chai 50 years hai te chai hamro purano hostel ho hai aile nikai abo naya bhayeseko chha naya thupro yo building thapieko raicha hai hajur अनि यो सिक रूम थपिएको होला तिमीहरु हुँदा ए अच्छा अच्छा यो सिक रूम थिएन हाम्रो यो यो हामी हुँदा त एकदम बनवारै थियो यहाँ घारी थियो सिक रूम त यहाँ मुनि थियो यो हस्टेल मुनि थियो अ त्यति बेलाको समय त्यो काटेको थियो हस्टेल पनि हो एक स्टुडेन्ट आई केम टु सी द हस्टेल एन्ड चर्च एन्ड स्कूल मेनी इयर्स गो टु स्कूल अब जान्छु एकछिन भन्छ अलिकति यहाँ परिवर्तन अलिक देख्छ देख्छ है परिवर्तन निश्चय पुरानो मेरो चर्च मेरो स्कुल अनि मेरो हस्टेलमा म आइपुगेको छु मजा लाग्यो अहिले यहाँनिर जो चाहिँ यहाँको हस्टेल इन्चार्ज हुनुहुन्छ अनि स्कुलमा पनि उहाँ कार्यरत हुनुहुन्छ फादर जोसेफ छेत्री उहाँले पनि धेरै कुरोहरूले आज हामीलाई बताउनु भयो यहाँनिर अब नयाँ नयाँ चिजहरू बनिँदैछ बनिरहेको छ होइन यो हस्टेलको विषयमा पनि भन्नुभयो उहाँ पनि यहाँकै भूतपूर्व छात्र हुनुहुन्छ है सेन्ट जर्ज स्कुलकै भूतपूर्व छात्र अनि हामी पनि सेन्ट जर्ज स्कुलकै भूतपूर्व छात्र भएको कारणले गर्दाखेरि यति मजा आयो आज एकदम खुसी लाग्यो मेरो साँच्चै नै मेरो घरमा फर्केर आएको जस्तो लाग्दैछ है अनि अब यो हामी चर्च हस्टेल अनि यो हाम्रो जतिवटा त्यो पुरानो चिजहरू हामीले हस्टेलको कुरोहरू यहाँनिर वरिपरि देख्यौँ हेऱ्यौँ है र अब चाहिँ हामी स्कुलतर्फ लागिरहेको छौँ अब तपाईँलाई स्कुलको दृश्य पनि देखाउनेछु ओके इन्जोय अब म स्कुलमा आइपुगेको छु यो चाहिँ सेन्ट जर्ज स्कुल हो धेरै साल अगाडि मैले यो स्कुलमा पढेको अनि मलाई अझै पनि याद छ अहिले चाहिँ हामी यहाँभित्र है स्कुलभित्र पसिरहेछौँ अनि यो चाहिँ हाम्रो पुरानो स्कुल हो अनि यो चाहिँ फादर कोठी हो अनि यो चाहिँ सन्त जर्जको मूर्ति चाहिँ हाम्रो एसेम्ब्ली ग्राउन्ड त्यति बेलाको समयमा अहिले चाहिँ कस्तो एसेम्ब्ली गराउँछ त्यो थाहा छैन अनि ल्याबको रुम हो यो चाहिँ हल हो अनि स्कुलको हल हो र स्कुलमा फङ्सनहरू जे पनि हुन्छ कार्यक्रम हुन्छ यो हलभित्र हुन्थ्यो यहाँनिर सबै रुम क्लासरुमहरू हो अनि अहिले पनि एज इट इज छ रुमहरू चाहिँ त्यस्तो रहेछ स्कुल चाहिँ त्यस्तो रहेछ अनि मजा लाग्यो धेरै अब विगतको दिनहरूमा गरेको जुन चाहिँ पढेको कुरोहरू आज आएर फेरि पनि यहाँनिर हामीले रिदोहोऱ्याएको जस्तो लागिरहेछ मलाई त एकदम खुसी लागिरहेछ स्कुलहरूमा आफ्नो कक्षाहरूलाई देख्दाखेरि आफ्नो पाठशालालाई देख्दाखेरि होइन यो
वातावरण छ यहाँनिर पेदोङमा हैन यो एउटा सबले मानेको स्कुल हो अनि चर्चित स्कुल भएको कारणले गर्दाखेरि आज म यो स्कुलको एउटा स्टुडेन्ट भएर पढ्न पाउँदाखेरि चाहिँ एकदमै मलाई गर्व लागेको छ र अब चाहिँ हामी स्कुलबाट घर तर्फ लागिरहेका छौँ किनभने यहाँनिर एउटा मेरो पुरानो स्कुल हो यो सेन्ट जर्ज स्कुल त्यो र अब चाहिँ हामी घरतिर लागिरहेका छौँ र सो फादरसँग पनि बातचित भयो है यहाँको प्रिन्सिपलसँग पनि बातचित भयो खुसी लाग्यो र अब चाहिँ हामी स्कुललाई छोडेर घरतिर लागिरहेका छौँ थ्याङ्क यू सो मच आजको ब्लग यहीँ राख्न चाहन्छु नेक्स्ट टाइम तपाईँहरूसँग भेट्नेछु थ्याङ्क यू बाई बाई